वरिष्ठ गायक तथा संगीतकार भक्तराज आचार्यको निधन भएको छ। सोमबार अपराह्न ललितपुरको मेडिसिटी अस्पताल लैजाने क्रममा बाटोमै निधन भएको हो। भजन शिरोमणिको उपाधिबाट समेत प्रसिद्ध 82 वर्षीय आचार्य 30 वर्षदेखि दूध मात्रै खाएर बाँचिरहेको संगीतकार चेतन सापकोटाले जानकारी दिए। अपराह्न 4:30 बजेतिर अचानक अक्सिजन लेभलमा कमी भएपछि उनलाई मेडिसिटी अस्पताल लैजाँदै गर्दा बाटोमै निधन भएको हो। उनलाई गत दशैंमा लडेर टाउकोमा चोट समेत लागेको थियो। आचार्यको पार्थिव शरीरलाई मंगलबार बिहान 9 बजे संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको परिसरमा अन्तिम श्रद्धाञ्जलीका लागि राखिने भएको छ। राष्ट्रिय सम्मानका साथ उनको विदाई गर्ने तयारी छ। उनी स्वर सम्राट नारायण गोपालका समकालीन गायक हुन्। आचार्यका मुटु जलिरहेछ, जति चोट दिन्छौ, जहाँ छन् बुद्धका आँखा, हजार सपनाहरूको माया, मेरी साँझ बिहान, हजार आँखा हेर्ने लगायत गीत लोकप्रिय छन्। उनले भजन पनि दर्जनौंको संख्यामा गाएका छन्। आफ्नो जीवनकालमा आचार्यले झण्डै 400 गीतमा स्वर तथा संगीत दिएका छन्। आचार्यको निधनप्रति संगीतकर्मी, सर्वसाधारणदेखि राजनैतिक दलका नेताहरूले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। यसैबीच आजै भारतीय चर्चित गायक पंकज उदासको पनि मृत्यु भएको छ। केही दिनदेखि बिरामी रहेका उनको 72 वर्षको उमेरमा मृत्यु भएको हो। उनको सोमबार मृत्यु भएको उनको परिवारले जनाएको छ। उनका जिए तो कैसे जिए, चिट्ठी आई हे, एक तरफ उसका घर जस्ता दर्जनौ गीत र गजल चर्चित छन्। भारतीय गजल गायनमा उनको स्थान उच्च रहेको छ। भारतीय प्रतिभाले प्राप्त गर्ने उच्च स्तरको सम्मान पद्मश्री उनले प्राप्त गरिसकेका छन्। यही फागुन 25-27 चितवन एक्सपो सेन्टर भरतपुरमा 9 नेपाल फार्मा एक्सपो हुन गइरहेको छ। नेपाली औषधि उद्योगको दिगोपन र वृद्धिका लागि यो बृहत प्रदर्शनीमा 150 भन्दा बढी प्रदर्शकको सहभागिता रहनेछ। आयोजक नेपाल औषधि उत्पादक संघ, सहयोग नेपाल सरकार, औषधि व्यवस्था विभाग।